नमस्कार यहाँ सबैमा। आज चाहिँ म एउटा किराको चाहिँ लाइफ साइकल चाहिँ हेर्नुपर्ने भएकोले चाहिँ होइन त्यस्तो एउटा प्र्याक्टिकल छ जुन चाहिँ अहिले ब्याचलर इन एग्रिकल्चरमा चाहिँ थर्ड सेमेस्टरमा रहेको छ। यो इन्सेक्ट पेस्ट म्यानेजमेन्ट सब्जेक्टमा चाहिँ रहेको छ, त्यसमा त्यसको प्र्याक्टिकल रहेको छ, जसमा चाहिँ आज मैले चाहिँ यहाँ धानबारीमा चाहिँ रहेको आएको छु। यो धानबारीमा चाहिँ आएको किरा चाहिँ मैले किरा खोज्दैछु र यो किरा खोजेर चाहिँ यहाँको किराहरू भेटियो भने यहाँ चाहिँ किरा अथवा त्यसको लार्वा अथवा अन्डै भेट्यो भने अझ राम्रो, त्यसका लागि चाहिँ म यहाँ खोज्न आएको छु। यहाँ यसो हेर्दा चाहिँ राइस लिफ फोल्डरको अन्डा चाहिँ भेटियो जस्तो छ, ठ्याक्कै इक्ज्याक्ट पहिचान चाहिँ छैन होइन, अब यो हेरौँला, रियरिङ गरेर हेरौँला है त। अब यो एगलाई चाहिँ मैले एउटा बट्टामा कपास र फिल्टर पेपरले चाहिँ भिजाएर फेदमा चाहिँ राख्नुपर्ने हुन्छ, त्यसभित्र चाहिँ यो एगलाई राख्नुपर्ने हुन्छ र यो चाहिँ विशेष गरी मोइस्चर मेन्टेन गर्नको लागि चाहिँ यो भिजाएर राखिन्छ। अब यसमा राख्छु, अब कति समय पछाडि यो लार्वामा ह्याच आउट हुन्छ त्यो चाहिँ थाहा छैन, हेर्दै जाउँला। लार्वा चाहिँ बट्टामा राखेको 3 दिन पछाडि चाहिँ ह्याच आउट भएको छ, यो तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ ह्याच आउट भएको 16 दिनको लार्वा हो भने यो चाहिँ प्युपा अवस्था हो। यो चाहिँ प्युपा अवस्थामा पसिसकेको 8 दिन पछाडि चाहिँ एडल्ट अथवा माउ पुतली चाहिँ निस्केको छ। यो चाहिँ राइस लिफ फोल्डर नै हो भनेर चाहिँ पहिचान भएको छ र कसरी पहिचान गर्न सकिन्छ भन्दाखेरि यसको माउ पुतलीमा चाहिँ यसको विङ्ग्समा अथवा पखेटामा चाहिँ मार्जिनल लाइनमा चाहिँ के हुन्छ कालो कलरको हुन्छ भने वेबी लाइन पनि दुईवटा रहेको हुन्छ र यसको होल बडीको कलर भनेको चाहिँ येल्लोइस ब्राउन कलरको हुन्छ। यसरी चाहिँ हामीले यसलाई चाहिँ पहिचान गर्न सकिन्छ। किरा रियरिङको लार्वा अवस्थामा चाहिँ एकदम केयर गर्नुपर्ने हुन्छ, टाइम टाइममा चाहिँ चेक गरिराख्नुपर्ने हुन्छ र खानामा चाहिँ जुन हामीले जुन क्रपबाट चाहिँ एक अथवा लार्वा लिएको छौँ त्यसैको पात चाहिँ खुवाउनु पर्ने हुन्छ। यो चाहिँ यसको लाइफ साइकल हो।